शेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पुँजी बजारका खास जानकारीसँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्। बजार जानी भनेको अझै पनि धेरै माथि जाने ठाउँ छ। बजार जुन किसिमले बढिरहेको छ, बढ्दो बजारमा प्रवेश गर्ने भन्दा पनि बजारमा अब आउने करेक्सन, त्यस्तो सानोतिनो करेक्सन आउँदै जान्छ। बजार सधैँ बढ्ने पनि होइन। त्यो करेक्सन आएको बेलामा चाहिँ बजारमा इन्ट्री गर्नु होला। अहिलेको टाइममा हामी एकदम सेफ सेक्टर भनेको चाहिँ ब्याङ्किङ सेक्टरै हो। जसले जेसुकै भने पनि बजार करेक्सन भनेको बजारको चाहिँ इन्डेक्स रातै हुनुपर्छ भन्ने कुरो होइन। बजारको इन्डेक्समा चाहिँ जस्तो तपाईँको चाहिँ आज मान्नुहोस् कि एबिसी कम्पनीको मूल्य 500 पुगेको थियो, 500 को मूल्य चाहिँ तपाईँको 470 मा झरेर फेरि 500 क्रस गर्छ भने त्यसलाई पनि बजार चाहिँ इन्टरडे बजार करेक्सन भएर चाहिँ बजार अगाडि बढेको भनेर बुझ्न सकिन्छ। बजार 2100-2200 को इन्डेक्समा हुँदै गर्दाखेरि जति जुन लेभलमा रिस्क थियो त्योभन्दा धेरै हाई भएको छ रिस्क। बजार करेक्सन आउँदाखेरि चाहिँ एक लेभल बढेको कम्पनी करेक्सन फेजमा जान्छ। अब इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ त्यसरी कर्नरिङ गरेर माथि ताने सेक्टरमा हात हाल्नु भन्दा पनि जुन सेक्टर चाहिँ एकदमै तपाईँको तलै बसिरहेको छ, बढ्न सकेको छैन, त्यस्ता कम्पनी चुज गरेर इन्भेस्ट गर्नुहोस्। बजारमा सधैँ कमाइन्छ भन्ने पनि होइन। भोलि बजार करेक्सन आउँदाखेरि हामी त्यस्ता सेक्टरका त्यस्ता कम्पनी लिएर चाहिँ 1 वर्षसम्म आनन्दले बस्न सक्छौँ त। त्यो बजारमा आएको गेन, बजारले चाहिँ दिएको गेनलाई चाहिँ त्यो गेन भनेको कागजी गेन हो। त्यो कागजी गेनलाई चाहिँ हामीले गोजीमा ल्याउने कसरी भनेर त्यो स्टकलाई चाहिँ एक्जिट पोइन्टलाई पनि हेर्नु होला। एक्जिट पोइन्ट पनि ख्याल गर्नुहोस्। लिँदै गर्दाखेरि अरू चाहिँ तपाईँले 20% गेन गरेर अरू 20% को आश गर्दाखेरि त्यो हातमा आएको 20% पनि घुम्न सक्ने चान्स छ नि त। त्यसलाई पनि ख्याल गर्नु होला। स्टप लसको टार्गेट पनि त्यो सेट गर्नुपर्छ। मलाई चाहिँ यति पोइन्टबाट यति पोइन्टमा घट्यो अथवा मैले लगानी गरेको कम्पनी यतिसम्म घट्यो भने म चाहिँ यसबाट चाहिँ यसलाई सेल आउट गरेर स्टप लस गर्छु भनेर त्यो टार्गेट सेट गर्नुभयो भने अलिकति चाहिँ क्यापिटल पनि ठुलो भएको हुनाले ब्याङ्किङ सेक्टर चाहिँ अलिकति उचाल्न गाह्रो परेको स्वाभाविक कुरा हो। ब्याङ्कको कम्पेरिजनमा, कमर्सियल ब्याङ्कको कम्पेरिजनमा विकास ब्याङ्कको चाहिँ सप्लाई अलिकति कम भएको रिजन पनि हुनसक्छ। कमर्सियल ब्याङ्कहरू आज चाहिँ ब्याङ्किङ सेक्टर उतापट्टि चाहिँ कमर्सियल ब्याङ्क भन्दा डेभलपमेन्ट ब्याङ्कले चाहिँ अलिकति बढी गेन गरे जस्तो देखिएको हो। बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा हामी विशेष गरी नयाँ लगानीकर्ताले नेपालको पुँजी बजारमा ध्यान दिनुपर्ने कुराहरू, सँगसँगै नेपालको पुँजी बजार वा समग्र बजार अब कता जाँदैछ, कस्तो के भइरहेको छ, यसमा ख्याल गर्नुपर्ने कुराहरू के छन् र त्यसमा पनि विशेष गरी नयाँ लगानीकर्ताहरूले वा नवप्रवेशी लगानीकर्ताहरूले वा साना लगानीकर्ताहरूले कहाँ ख्याल गर्नुपर्छ भन्ने विषयलाई जोड दिएर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। आजको अङ्कमा हामीसँग युवा लगानीकर्ता शिवहरि घिमिरे हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शिवजी, स्वागत छ कार्यक्रममा। हजुर, नमस्कार, धन्यवाद। सुरुमै हामीले यो विशेष गरी नवप्रवेशी लगानीकर्ताहरूलाई केन्द्रित रहोस् आजको बहस। धेरैजना नयाँ लगानीकर्ताहरू प्रवेश गर्नुभएको छ मार्केटमा। अच्छा, यसमा दुईवटा कुरा छ। एउटा चाहिँ नयाँ लगानीकर्ताहरू प्रवेश गर्दै गर्दाखेरि अलि यो बुल मार्केटमा प्रवेश गर्ने लगानीकर्ताहरू रिस्कमा छन्, बुझेका छैनन् भन्ने खालको एक खालको विश्लेषण छ। अर्को चाहिँ होइन, बुल त सुरु हुनै बाँकी छ, अझै माथि एक्सट्रिम बुल आउन बाँकी छ, एकदम कमाउने बेला नै यही हो भन्ने खालको यो दुई थरी विश्लेषण छ। तपाईँ त यो उमेरमा पनि भनौँ न लामो समयदेखि यो बजारमा सक्रिय हुनुहुन्छ, बियरिस बजार पनि देख्नुभयो, आजको बुल बजार पनि देख्नु भएको छ। तपाईँको विश्लेषण के छ? यस्तो छ, बजार अहिलेको मेरो विश्लेषणले हेर्नुहुन्छ भने बजार जाने भनेको अझै पनि धेरै माथि जाने ठाउँ छ। त्यसले गर्दाखेरि साथीहरू जो मान्छे चाहिँ बजार प्रवेश गरिसक्नु भएको छ उनीहरूलाई त ठिकै छ, बजारमा केही भन्नु छैन। तर नयाँ मान्छे जो मान्छे चाहिँ भर्खरै बजार प्रवेश गर्दै हुनुहुन्छ उनीहरूले चाहिँ कस्तो भन्दाखेरि बजार जुन किसिमले बढिरहेको छ, बढ्दो बजारमा प्रवेश गर्ने भन्दा पनि बजारमा अब आउने करेक्सन, त्यस्तो सानोतिनो करेक्सन आउँदै जान्छ। बजार सधैँ बढ्ने पनि होइन। त्यो करेक्सन आएको बेलामा चाहिँ बजारमा इन्ट्री गर्नु होला। विशेष गरेर नयाँ लगानीकर्ता साथीहरूलाई मैले पहिल्यैदेखि भन्दै आएको कुरो के हो भने अहिलेको टाइममा हामीले एकदम सेफ सेक्टर भनेको चाहिँ ब्याङ्किङ सेक्टरै हो। जसले जेसुकै भने पनि त्यो विकास ब्याङ्क, कमर्सियल ब्याङ्क
र ती दुईटा सेक्टर मध्येबाट तपाईँले चाहिँ हात हाल्नुभयो भने फर्दर बजारको मुभमेन्ट हेर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जस्तो करेक्सनकै कुराकानी गर्ने हो भने केही समय यता चाहिँ अलिकति यो पुँजी बजारमा करेक्सन नभएको हो कि वा चाहिँ लामो समय बजार बढ्दै गर्दाखेरि त्यो पनि बुलिस बजारको अलि अनयुजुअल बिहेभियर भयो कि भन्ने खालको विश्लेषण पनि छ नि, यसलाई कसरी लिनु भएको छ? यस्तो छ, बजारमा करेक्सन नभएको भन्दिनँ मैले, किन बजारमा इन्टरडे करेक्सन हुँदै बजार अगाडि बढेको छ। आजैको डेटलाई लिएर हेर्नुहुन्छ भने आज पनि तपाईँको एकचोटि सुरुमा प्री ओभनको चाहिँ तपाईँको फर्स्ट टाइममा बजार कहाँ पुगेको थियो, त्यसपछि बिस्तारै बजार तल झरेर फेरि बजार माथि गएको छ। यसलाई बजार करेक्सन भनेको यो पनि हो। हामीले कस्तो सोध्नुपर्छ, धेरै साथीहरूलाई के कुरा चाहिँ जानकारी नहुन सक्छ भने बजार करेक्सन भनेको बजारको चाहिँ इन्डेक्स रातै हुनुपर्छ भन्ने कुरो होइन। बजारको इन्डेक्समा चाहिँ जस्तो तपाईँको चाहिँ आज मान्नुहोस् कि एबिसी कम्पनीको मूल्य 500 पुगेको थियो, 500 को मूल्य चाहिँ तपाईँको 470 मा झरेर फेरि 500 क्रस गर्छ भने त्यसलाई पनि बजार चाहिँ इन्टरडे बजार करेक्सन भएर चाहिँ बजार अगाडि बढेको भनेर बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि यस्तो करेक्सनहरू हुँदै गएको हुनाले यो करेक्सनले चाहिँ तपाईँको मार्केटलाई झन् दह्रो बनाउँछ, किनकि सर्ट टर्ममा चाहिँ प्रफिट बुक गर्ने साथीहरूलाई चाहिँ बुक गर्ने चाहिँ लगानीकर्ता मित्रहरूले चाहिँ त्यो बिचमा प्रफिट बुक गरेर फर्दर चाहिँ बजार चाहिँ तपाईँको दह्रो हुँदै अगाडि बढेको हुनाले बजार अनयुजुअल भन्दा पनि बजार भनेकै यस्तै हो होइन। बजार अनयुजुअल भन्दा पनि 2-4वटा कम्पनीले चाहिँ बजारलाई चाहिँ मिसगाइड गरेको हो कि जस्तो केही समय पहिला देखिएको थियो। तर पछिल्लो डेटमा चाहिँ फन्डामेन्टली राम्रा कम्पनी पनि बढ्दै गएको हुनाले ती कम्पनीले चाहिँ बजारलाई स्ट्रङ बनाउँदै लगेको छ। त्यसले गर्दा खासै डराउनु पर्ने स्थिति छैन। हजुर, जस्तो अघि तपाईँले ब्याङ्किङ इन्डेक्सको कुराकानी गर्नुभयो, धेरै लगानीकर्ता वा त्यसमा पनि नयाँ लगानीकर्ताहरूले के भन्नुहुन्छ भने हाइड्रो उठाउने साथीले कमायो, फाइनेन्स उठाउने साथीले कमायो, वा भनौँ न अलिकति फन्डामेन्टली विक भएकोमा रिस्क लिने साथीहरूले कमाए, म चाहिँ एकदम फन्डामेन्टली स्ट्रङ भनेर ब्याङ्कमा बसेँ, बढ्दैन, अलिकति बढ्न खोज्यो, सप्लाई धेरै आउँछ फेरि बढ्नै दिँदैनन् भन्ने खालको गुनासो पनि छ। तपाईँले कसरी लिनु भएको छ? यस्तो पाटो हो, कतिपय पाटो चाहिँ कम्पनी अहिलेको बजारमा हेर्नुहुन्छ भने कतिपय पाटो चाहिँ कम्पनीलाई कर्नरिङ गर्ने पाटोले पनि कम्पनीको मूल्य चाहिँ साना कम्पनी चाहिँ धेरै बढ्या देखिन्छ। ठुला कम्पनी चाहिँ जसको पेड अफ क्यापिटल अलिकति हाई छ उनीहरू चाहिँ त्यस्ता कम्पनी चाहिँ चलाउन गाह्रो परेको हो खेलाडीलाई, त्यो कुरोमा मान्छु। तर के हो भनेदेखि बजारमा धैर्यता पनि आवश्यक पर्छ। र अर्को कुरो फन्डामेन्टल्ली चाहिँ दरा कम्पनीहरूमा इन्भेस्ट गर्ने मान्छेलाई खासै डराउनु पर्दैन। बजारमा पालो सबैको आउँछ, घुमेर पालो सबैको आउँछ। तर कस्तो हो भन्दा बजारमा नाचिराख्यो भने जुन लेभलले हामीले कमाउन सकिन्थ्यो बरु त्यो चाहिँ कमाउन नसकेला जस्तो छ अहिलेको बजारको मुभमेन्ट हेर्दाखेरि। त्यसले गर्दा साथीहरूले चाहिँ जो मान्छे होल्ड गरेर बस्नु भएको छ, राम्रो कम्पनी होल्ड गर्नु भएको छ भनेदेखि पक्कै पनि पालो आउँछ। र बिचमा जस्तो तपाईँको चाहिँ तपाईँले भने जस्तै लिमिटेड सेक्टर चाहिँ एकदम अत्याधिक बढ्ने तपाईँको चाहिँ ब्याङ्किङ अथवा ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क चाहिँ खासै बढेको छैन जस्तो देखे पनि बिस्तारै पालो सबै सेक्टरको घुमेर आउँछ। त्यसले गर्दा यसमा चाहिँ हामीले लगानी गर्दाखेरि आफूले स्टडी गरेर लगानी गरेको सेक्टरमा धैर्य गरेर बसौँ, सबैको पालो आउँछ। जस्तो ब्याङ्किङमा पनि एक खालको लगानीकर्ताको अभ्यास वा अनुभव कस्तो छ भने अरू चाहिँ बढेको गर्छन्, तर ब्याङ्किङमा चाहिँ अलिकति बढ्दै गर्दाखेरि फेरि सप्लाई आइहाल्छ वा चाहिँ यत्रो लामो समय होल्ड गरेका लगानीकर्ताहरूले ब्याङ्क चाहिँ अलिकति बढ्ने बित्तिकै फालिरहेको पनि देखिरहेको छ। यसले चाहिँ फेरि ब्याङ्क चाहिँ अपेक्षित रूपमा अझै पनि बढ्न सक्दैन कि भन्ने खालको आशंका पनि छ नि, यसलाई कसरी हेर्नु भएको छ? तपाईँले भनेको कुरोमा म सहमत छु। तर एउटा पाटो के हो भने अब जस्तो तपाईँको कुनै पनि सेक्टर एक लेभल बढिसकेपछि त्यो सेक्टरबाट फन्ड चाहिँ बिस्तारै कुन सेक्टर कम बढेको छ त्यो सेक्टरतिर पैसा चाहिँ ट्रान्सफर भइरहेको छ, सर्कुलेट भइरहेको छ। जस्तो केही समय पहिला चाहिँ हाइड्रोबाट चाहिँ मान्छेले प्रफिट बुक गरे, फाइनेन्सबाट प्रफिट बुक गरे, त्यो पैसा बिस्तारै ब्याङ्किङ सेक्टरमा आएको छ। त्यसले गर्दाखेरि पहिला जसरी ब्याङ्क चाहिँ एक लेभल बढ्न नपाइकन तपाईँको झर्नी गर्थ्यो त्यसरी झर्छ जस्तो मलाई किन लाग्दैन। किनकि पहिला जसरी किन सप्लाई हाई भएको रिजन पनि थियो, किनकि खेलाडीहरूले चाहिँ तपाईँको लगानी गरेर चाहिँ त्यस्ता कम्पनीमा लगानी गरेर चाहिँ केही समय धैर्यता चाहिँ गर्नै पर्छ, यो कुरो स्वाभाविक हो। अनि तर त्यसो भन्दै गर्दाखेरि जुन तपाईँले भन्नुहुन्थ्यो ब्याङ्किङ सेक्टर चाहिँ केही समय बढिसकेपछि फेरि पनि करेक्सन फेजमै जाने हो कि फेरि पनि झरिहाल्ने हो कि भने जस्तो चाहिँ मलाई लाग्दैन। किनकि
अबको इन्डेक्स चाहिँ अबको नेप्सी इन्डेक्स बढाउनको लागि ठुलो भूमिका खेल्ने भनेको सेक्टर त्यो ब्याङ्किङ सेक्टरै हुनेछ, यसमा दुई मत छैन। जस्तो यो बुल मार्केटमा अभ्यस्त भएका लगानीकर्ताहरूलाई कहाँनिर साह्रै ठुलो गुनासो छ भने तपाईसँग भएका पोर्टफोलियोमा सबै सेयरहरू धेरै नै बढिसके, तर एउटा ब्याङ्किङ सेक्टर एउटा त्यस्तो सेक्टर भयो जो बढे पनि अलिकति मात्र बढ्ने वा चाहिँ करेक्सन आउँदाखेरि पनि थोरै मात्र घट्ने वा भनौँ न त्यसले त्यति धेरै प्रतिफल नदिएको अनि उही डिभिडेन्ड कोर्नु बाहेक अरू केही पनि छैन भन्ने खालको गुनासो पनि आम लगानीकर्ताको छ। अबको बजारको बिहेभियर चाहिँ तपाईँलाई कस्तो देख्नु भएको छ? यस्तो छ, बजार जसले जेसुकै भने पनि बजार एक लेभल बढेको हो। बजारमा केही फ्याक्टर, केही रिस्क फ्याक्टर छ, त्यसमा हामीले नकार्न सक्दैनौँ। जस्तो पहिला चाहिँ तपाईँको बजार 2100-2200 को इन्डेक्समा हुँदै गर्दाखेरि जति जुन लेभलमा रिस्क थियो त्योभन्दा धेरै हाई भएको छ रिस्क। बजार करेक्सन आउँदाखेरि चाहिँ एक लेभल बढेको कम्पनी करेक्सन फेजमा जान्छ। त्यसले गर्दा जुन सेक्टरमा चाहिँ चहल पहल अलिक कम छ हामीले लगानी गर्दा त्यस्तै सेक्टरमा लगानी गर्नुपर्छ। ब्याङ्किङ सेक्टरमा केही समय अगाडि चाहिँ एउटा कस्तो लाग्थ्यो भने ओहो ब्याङ्क त कहिले बढ्दैन कि जस्तो लाग्थ्यो होला नयाँ साथीहरूलाई, तर यो कुरो होइन रहेछ नि त। बजारको चाहिँ 2 दिनको चाहिँ कारोबार, 2 दिनको टर्नओभरले यो प्रश्न गरेको छ ब्याङ्किङ सेक्टर अब चुप लागेर बस्दैन। त्यसले गर्दाखेरि सबै सेक्टर अब चाहिँ देखिएको सबै सेक्टरलाई चाहिँ सेक्टर बढ्ने मैले देखिरहेको छु। त्यसले गर्दा साथीहरूले ब्याङ्किङ सेक्टरमा लगानी गरेका साथीहरूले यो बेला भनेको धैर्यता देखाउने बेला पनि हो। त्यसले गर्दा अबको चाहिँ इन्डेक्स माथि तान्नको लागि ठुलो रोल खेल्ने भनेको ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरले चाहिँ नेप्सीको क्यापिटलाइजेसन चाहिँ ठुलो चाहिँ हिस्सा ओगटेको हुनाले चाहिँ अब चाहिँ नेप्सीलाई माथि तान्नु छ भने ब्याङ्किङ सेक्टर बढ्नुको विकल्पै छैन। यो ब्याङ्किङ सेक्टर राम्रो छ भनेर भनौँ न आज भोलि पर्सि नै मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूका लागि उचित हुने खालको मार्केटको प्राइस रेन्ज चाहिँ लगभग कस्ता कम्पनीहरूमा वा कुन मार्केट रेन्जका कम्पनीहरू उठाउँदाखेरि चाहिँ राम्रो हुन्छ? मैले देखेको चाहिँ अहिलेको समयमा ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्दै गर्ने साथीहरूले सकभर धेरै महँगा सेयर नउठाउनुहोस्, किनकि बजारको ट्रेन्ड हेर्दाखेरि हामीले सस्तै सेयरबाट जितिरहेको ट्रेन्डले देखिन्छ। र सस्ता सेयरमा पनि राम्रा सेयर छन्, मैले कम्पनी भन्दिनँ। कम्पनी अहिलेको रेन्जमा तपाईँको चाहिँ 500 आसपाससम्मका ब्याङ्कहरू कुनै पनि ब्याङ्क उठाए हुन्छ जितिन्छ त्यसमा। यसको मतलब यो होइन कि ठुलो रेन्जका ब्याङ्क ठुलो हाई तपाईँको चाहिँ अलिकति माथि मूल्यका ब्याङ्क मूल्य बढ्दैन भन्न खोजेको होइन मैले। तर जो मान्छे भर्खरै बजार प्रवेश गर्दै हुनुहुन्छ उनीहरूलाई चाहिँ साना ब्याङ्कहरूबाट चाहिँ लिन सक्ने किन अलिकति बढी छ जस्तो मलाई लाग्छ। भनेको ती बढ्ने ठाउँ अझै पनि धेरै छन् भन्ने। जस्तो ब्याङ्कमै हेर्दाखेरि पनि हामीले अरू सेक्टरलाई चाहिँ जेनरली विश्लेषकहरूले गाली गरिरहनु भएको हुन्छ यो फन्डामेन्टली एकदम विक कम्पनीलाई माथि पुर्याइयो भनेर, तर ब्याङ्कभित्रै पनि हेर्ने हो भने अलिकति विक कम्पनीहरू वा भनौँ न खासै नगतिला ब्याङ्कहरू चाहिँ उफ्रै छन्। राम्रा भनिएका ब्याङ्कहरू अझै पनि बढ्न नसकेको देखिएको छ, यो चाहिँ के कारणले भएको? एउटा त तपाईँको सप्लाई बाटो नै भइहाल्यो ब्याङ्कमा होइन। अर्को कुरो कस्तो छ भने ब्याङ्किङ सेक्टरमा पनि चाहिँ हाम्रो ठुला खेलाडीहरूको नजर परेका ब्याङ्क चाहिँ जुन ब्याङ्क चाहिँ कर्नरिङ गरेर अगाडि बढाउने काम भइरहेको छ त्यसले पनि एउटा फ्याक्टर हुनसक्छ। ब्याङ्कलाई चाहिँ केही सर्टेन ब्याङ्क मात्रै अगाडि चाहिँ तपाईँको धेरै बढेका छन् अरू नबढेका, तर यसको मतलब यो होइन कि नबढेका ब्याङ्क बढ्दैन भन्ने पनि होइन। हामीले नयाँ लगानी कर्ता साथीहरूले चाहिँ अब इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ त्यसरी कर्नरिङ गरेर माथि ताने सेक्टरमा हात हाल्नुभन्दा पनि जुन सेक्टर चाहिँ एकदमै तपाईँको तलै बसिरहेको छ बढ्न सकेको छैन त्यस्ता कम्पनी चुज गरेर इन्भेस्ट गर्नुहोस्। त्यसमा रिस्क एकदम लेस रिस्क हुन्छ, किनकि खेलाडीहरूले एउटा सेक्टरलाई चाहिँ अथवा एउटा कम्पनीलाई माथि पुर्याएर चाहिँ राखिसकेपछि त्यसबाट चाहिँ त्यसको पैसा फेरि रेगुलेट भएर तलबाट रोटेट हुँदै आउने हो, अर्को कम्पनीमा सर्कुलेट भएरै जाने हो। त्यसले गर्दा सबै सेक्टर बढ्छ, ब्याङ्किङको पनि सबै बढ्छ। त्यसले गर्दा हामीले लगानी गर्दा साना कम्पनीहरूमा पनि 300-400 आसपासका ब्याङ्किङ सेक्टरहरू चाहे त्यो कमर्सियल ब्याङ्क होस् विकास ब्याङ्क होस् होइन चुज गरौँ। नयाँ साथीहरूको लागि जब चाहिँ जो मान्छे बल्ल बजार छिर्दै हुनुहुन्छ उनीहरूलाई चाहिँ म यो सजेसन दिन्छु। भनेको ब्याङ्किङ सेक्टरमा अझै पनि ठुलो उछाल आउन बाँकी छ एकदम। जस्तो यो पछिल्लो समय ब्याङ्किङकै कुराकानी गर्दाखेरि चाहिँ कतिपय फाइनेन्स कम्पनीहरू जो हिजो समस्याग्रस्त भएका थिए उनीहरूले राम्रा भनिएका ए क्लासका कमर्सियल ब्याङ्कहरूलाई मूल्यमा जितिसकेका छन् होइन। अब यो स्क्रिप्ट कुन हो भन्ने कुरा दर्शकले बुझ्नुहुन्छ। यो चाहिँ अलि अस्वाभाविक जस्तो एक त त्यो फाइनेन्स कम्पनी अस्वाभाविक वृद्धि हो वा राम्रा भनेका ब्याङ्कहरू नबढ्नु चाहिँ अस्वाभाविक हो? दुई चारवटा पाटोलाई हेरेको छु मैले। जस्तो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ पछिल्लो सर्कुलरले के देखाउँछ भने
अब चाहिँ जस्तो पहिला जसरी हामी इन्सुरेन्स सेक्टरबाट मान्छेले चाहिँ ट्रेडरहरूले ट्रेड गर्नुहुन्थ्यो, अलिकति त्यो पैसा यतापट्टि चाहिँ सर्कुलेट भएको हो कि जस्तो पनि लाग्छ। अब हेर्नुहोस् बजारमा अहिले पछिल्लो डेटको बजारमा हेर्नुहुन्छ भने त इन्भेस्ट गर्ने चाहिँ राम्रा कम्पनी भन्दा नराम्रै कम्पनीमा इन्भेस्ट गर्ने मान्छेले जितिरहेको देखिन्छ। तर यो सर्टेन टाइमको लागि मात्रै हो। यसमा हामी भ्रममा के पर्नुहुन्न भने राम्रा सेयर चाहिँ कम बढ्ने नराम्रा सेयर चाहिँ नबढ्ने भन्ने होइन, हामीले गुमाउँदै गर्दाको ख्याल पनि गर्नुपर्छ। बजारमा सधैँ कमाइन्छ भन्ने पनि होइन। भोलि बजार करेक्सन आउँदाखेरि हामी त्यस्ता सेक्टरका त्यस्ता कम्पनी लिएर चाहिँ 1 वर्षसम्म आनन्दले बस्न सक्छौँ त? होला ट्रेडरहरूले खेल्दाखेरि त्यस्ता स्किममा चाहिँ एकदम सर्ट टर्म टाइममा चाहिँ तपाईँको एक्जिट गर्न सक्ने साथीहरूलाई त ठिक छ। तर जो मान्छे चाहिँ बजारमा बल्ल नयाँ मान्छे छिर्दै गरेछ उहाँहरूलाई चाहिँ मेरो सजेसन यस्ता कम्पनी चुज गर्नुभन्दा चाहिँ जुन कम्पनी चाहिँ प्रत्येक वर्ष जस्तो तपाईँको चाहिँ हेर्नुहोस् न 4 वर्ष 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्, राम्रो डिभिडेन्ड दिएको छ, बिजनेस ग्रोथ राम्रो छ भने त्यस्ता कम्पनी चुज गर्नुहोस्। यही किन्नुपर्छ भन्ने छैन। हेर्नुहोस् तपाईँले स्टडी गर्नुहोस्, स्टडी गरेर छिर्नु भयो भने अवश्य कमाउनु हुनेछ। भनेको अझै पनि राम्रा वा सस्ता ब्याङ्किङ सेक्टरका भनौँ न ती ब्याङ्कहरूमा लगानी गर्दाखेरि ठिक हुन्छ। हजुर, जस्तो ब्याङ्किङ सेक्टरभित्रै पर्ने केही ब्याङ्कहरू चाहिँ अलिक बढी फन्डामेन्टली एकदम विक, जस्तो नामै लिनुपर्दा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क जस्ता सेयरहरू चाहिँ भनौँ न त्यो साह्रै माथि पुगिसक्यो वा त्यति माथि पुग्न लायकका ती कम्पनी हुन् वा होइनन् भन्ने खालको विश्लेषण पनि भइरहेको छ। यस्तो हुनबाट जोगिनका लागि चाहिँ अब कस्ता कम्पनीहरूमा जाने भनेर कसरी थाहा पाउने? यसो जस्तो अब तपाईँले नाम लिएकै ब्याङ्कको कुरा गर्नुपर्दाखेरि एउटा पाटो बजार भनेको डिमान्ड र सप्लाई पनि हो भन्ने पनि बुझ्नुपर्छ। बजार चाहिँ तपाईँको चाहिँ डिमान्ड र सप्लाईको पाटोले गर्दाखेरि पनि लेस क्यापिटल भएका कम्पनी, लेस सप्लाई भएका कम्पनी अस्वाभाविक रूपमा बढ्नु, मैले चाहिँ त्यसलाई नराम्रो हिसाबले हेर्दिनँ पनि। किनकि जस्तो ट्रेडरले खेल्दै गर्दाखेरि उनीहरूको चाहिँ नजर कस्ता कम्पनीमा जान्छ भन्दाखेरि जहाँ क्यापिटल कम छ, जुन कम्पनी चाहिँ तपाईँले चाहिँ 20,000 30,000 किताब चाहिँ किनेर चाहिँ माथि तान्न सक्नुहुन्छ अथवा सर्किट लगाउन सक्नुहुन्छ, तपाईँको ट्रेडरहरूले त्यस्ता स्किमहरूमा विशेष फोकस गरेका हुन्छन्। त्यसले गर्दाखेरि पनि त्यस्ता स्किमहरू माथि गएको देखिन्छ। तर सधैँ सर्किटै लागेर चाहिँ माथि बढेका सर्किटै लागेर चाहिँ अघि बढेका कम्पनीमा लगानी गर्नुपर्छ भन्ने होइन। हामीले कमाउनको लागि मैले पहिले पनि भन्दै आएको छु, फन्डामेन्टली राम्रा कम्पनी चुज गर्नुहोस्। चुप्पो लागेर आनन्दले सुतेर तपाईँले खान सक्नुहुन्छ। सर्टेन पिरियडमा क्यापिटल गेन अथवा तपाईँ पुँजीगत लाभ खान सक्नुभयो भने ठिकै छ, नभए लङ टर्ममा हामी बसौँला न, डिभिडेन्ड खाएर बसौँला, लाभांश खाएर बसौँला, त्यस्ता कम्पनी चुज गर्नुहोस्। र अर्को कुरो चाहिँ कस्तो हुन्छ भने कर्पोरेट ब्याङ्ककै कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो बजार विशेष लगानीकर्ता अलिकति अनअवेयर पनि भएको हो कि जस्तो पनि लाग्छ। किनकि धेरै साथीहरू चाहिँ राइट सेयर भनिसकेपछि एकदमै तपाईँको पछि दौडिने, अघिल्लो बुलमा पनि धेरै डुब्नु भएको साथीहरूको चाहिँ अनुभव हेर्नु होला। किनकि सबै प्राय डुब्नु भएको साथीहरू त्यही राइट सेयरकै फन्डामा लाग्ने मान्छेहरू डुब्नु भएको छ। त्यसले गर्दाखेरि राइट सेयर भनेको चाहिँ कम्पनीले चाहिँ दिने भन्दा पनि कम्पनीले हामीसँग लिएको हो भन्ने पाटो बुझ्नुपर्छ। किनकि राइट सेयर फ्रीमा दिएको हुँदैन हो। त्यसले गर्दा यस्ता राइट सेयर दिने कम्पनीको पछि नलाग्नुहोस्। किनकि सर्ट टर्म पिरियडमा कमाएको देखिए पनि त्यो कमाएको तपाईँले 1 महिना लाएर कमाएको पैसा 5 दिनमा घुम्न टाइम लाग्दैन। जस्तो लगानीकर्तालाई एउटा भनौँ न तपाईँले इतिहास वा अघिल्लो पटकको बुललाई विश्लेषण गर्ने हो भने अघिल्लो पटकको बुलमा पुगेको जुन प्राइस थियो कुनै पनि एउटा एबिसी कुनै स्टकको, त्यो आजको दिनमा पुगेको छैन। त्यहाँसम्म पुग्ला भन्ने अनुमान त गर्न सकिएला। तर त्यहाँबाट अघिल्लो बुल पछाडिको बेयर स्ट्यान्डमा जुन हिसाबले बजार एकदम घट्यो, अब यो बजार त कहिले बेयर स्ट्यान्ड सुरु हुन्छ भन्ने पनि भन्न सक्ने स्थिति छैन। यहाँनिर गएर बुल ट्र्यापमा पर्ने सम्भावनाबाट चाहिँ कसरी जोगिने भन्ने खालको एउटा स्वाभाविक जिज्ञासा हुनसक्छ नि। एकदमै जस्तो मैले पहिल्यै पनि भने फन्डामेन्टली राम्रा कम्पनीहरू जुन कम्पनी लेस बढेका छन् त्यस्ता कम्पनी सकभर चुज गर्नुहोस्। मैले लगानी गर्दाखेरि मैले बजार प्रवेश गर्दाखेरि हेरेर छिरेको पाटो भनेको यो बजार भनेको कमाउने मात्र ठाउँ होइन, यो बजार भनेको गुमाउने ठाउँ पनि हो। मान्छेले चाहिँ तपाईँको 1 महिना 1.5 महिना अथवा 6 महिना 7 महिनामा कमाएको पैसा 1 महिनामा गुम्छ, 15 दिनमा गुम्छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक सेक्टरको ब्याङ्किङ सेक्टर मात्रै भन्दिनँ म, लगानी गर्नलाई यो टाइममा लगानी गर्न तपाईँलाई चाहिँ माइक्रो फाइनेन्स पनि ठिक छन्, इन्सुरेन्समा पनि राम्रै कम्पनी छन्, त्यसमा तपाईँले चाहिँ स्टडी गरेर माइक्रो फाइनेन्समा पनि
स्टडी गरेर अरू सेक्टरको पनि स्टडी गरेर चाहिँ फन्डामेन्टली राम्रा कम्पनी जुन कम्पनी चाहिँ बढ्न सकेका छैनन्, कम बढेका छन्, हो त्यस्ता सेक्टर चुज गरेर चाहिँ इन्भेस्ट गर्नुहोस्। यी सेक्टरबाट यस्ता सेक्टरमा इन्भेस्ट गर्दाखेरि भोलि इनकेस बजार करेक्सनमै जाँदाखेरि पनि तपाईँ हामीलाई प्रब्लम हुँदैन। र केही करेक्सन आइसकेपछि 10% 20% करेक्सन आइसकेपछि त्यस्ता कम्पनीमा हामीले फेरि पनि एभरेजिङ गरेर अगाडि बढ्न सक्छौँ। किनकि हामीले चाहिँ जब सपोज एक्जाम्पलको लागि कुनै एबिसी भन्ने कम्पनी हामीले 800 मा किनेको थियौँ भने त्यो कम्पनी तपाईँको भोलि 700 रुपियाँमा झर्दाखेरि त्यो बेलामा हामीले एभरेजिङ गर्न सक्छौँ। तर फन्डामेन्टली जुन कम्पनी विक छन् त्यस्ता कम्पनीमा भोलि एभरेजिङ गर्दा अझ हाई रिस्क हुन्छ। त्यसले गर्दा तपाईँ फन्डामेन्टली एकदम दरा कम्पनीहरू चुज गर्नुहोस्, हेर्नुहोस्, ब्यालेन्स सिट पढ्नुहोस्, आफूले पनि तपाईँको बजारमा छिर्दै गर्दाखेरि हल्लाको पछाडि नलाग्नुहोस्, स्टडी गरेर छिर्नुहोस्। अहिलेको टाइममा स्टडी गरेर छिर्ने साथीहरूलाई चाहिँ म बुल ट्र्यापमा पर्नुहुन्छ जस्तो मलाई किन लाग्दैन। जस्तो धेरैजनाको जिज्ञासा के पनि छ भने जुन हिसाबले बजार बढेको बढै छ, केही सामान्य 1-2 दिन करेक्सन बिचमा आयो, फेरि पनि बजार अगाडि नै बढ्यो। तपाईले भनौँ न 1881 को जुन रेकर्ड ब्रेक गरिसकेपछि आजको दिनसम्म त्यस्तो केही एकाध दिन मात्रै ठुला करेक्सन भए, त्यस पछाडि ठुला करेक्सन नभइकन नै बजार यहाँ आयो। हामीले अगाडिपट्टिका वा अघिल्ला वर्षहरूका बुलहरू हेर्ने हो भने यसपालिको बुल अलि अस्वाभाविक हो हैन। धेरै फ्याक्टर छ, मैले पहिला पनि जोड्दै आएका पाटाहरू हुन्। जस्तो ब्याङ्कको इन्ट्रेस्ट रेट, लिक्विडिटी तपाईँको चाहिँ तरलताको पाटो छ, एउटा फालाफाल तरलता छ। ब्याङ्कले तपाईँको चाहिँ सस्तो ब्याज दरमा चाहिँ तपाईँको सेयर कर्जा पाइराखेको छौँ हामीले। र साथसाथै यो बेलामा चाहिँ एउटा नेपालको बजार मात्र नभएर चाहिँ अहिलेको समयमा हेर्नुहुन्छ भने विश्व बजारमै तपाईँको चाहिँ सेयर बजार एउटा पिक पोइन्ट नै पुगेको छ। सबै एउटा तपाईँको चाहिँ सबै कन्ट्रीको तपाईँ हेर्नुहोस्, सबै कन्ट्रीको चाहिँ तपाईँको बजार बढेको छ। त्यसले गर्दाखेरि एउटा फ्याक्टर कस्तो पनि हुन्छ भने बजारमा अन्त लगानी गर्ने ठाउँको दायरा खुम्चिँदै गर्दाखेरि त्यो पैसा बजारमा आउनु स्वाभाविकै हो। त्यो हिसाबले पनि टर्नओभरलाई नै लिएर हेर्नुहुन्छ भने आज हामीले यत्रो टर्नओभर हुन्छ भनेर केही समय अगाडि जुन दिन चाहिँ हामी 40 करोड 42 करोडको टर्नओभर हुँदाखेरि ब्रोकर कार्यालयमा ताली बजाएर चाहिँ खुसियाली मनाउने साथीहरूले कसैले सोच्नु भएको थियो होला त हैन। त्यसले गर्दाखेरि चाहिँ लगानीको दायरा खुम्चिनु पनि बजार लगानीको दायरा खुम्चेर पनि बजारलाई चाहिँ राम्रो भएको हो। यो सँगसँगै एउटा तर्क के पनि छ भने जस्तो आजको दिनमा त हामी निषेधाज्ञाकै बिचमा छौँ हैन, लकडाउन छ, देशभर लगानी गर्ने अरू बाटाहरू खुलेका छैनन्। अब केही समयपछि जब यो निषेधाज्ञा खुकुलो हुँदै गर्छ, मान्छेहरू आफ्नो व्यवसायमा लाग्छन्, यत्रो समय व्यवसायमा डुबेका कुराहरूलाई अझ बढी पैसाको खाँचो पर्न सक्छ र त्यो बेलामा चाहिँ बजार अलिकति तल आउँछ भन्ने हिसाबले अहिले चाहिँ अलि नहतारिनका लागि पनि कतिपयले सुझाव दिनुहुन्छ। यसमा चाहिँ तपाईँको टिप्पणी के छ? यस्तो छ, अब त्यो कतिपय कुरा तपाईँले भनेको कुरा स्वाभाविक पनि हो। पैसा पहिला रोटेट हुने पैसा तपाईँको चाहिँ बिजनेसबाट रोटेट भएर आएको पैसा अहिले सेयर बजारमा धेरै हदसम्म आएको पनि हो। अब जस्तो केही समयपछि सहज भइसकेपछि त्यो पैसा फेरि सर्कुलेट भएर जहाँबाट आएको त्यही सेक्टरमा जान्छ भन्ने आकलन गर्नु स्वाभाविक हो हैन। तैपनि बजार त्यस्तो चाहिँ एक्सपेक्टेड गरे अनुसारले एकदम ठुलो अङ्कको गिरावट आउँछ जस्तो मलाई बजारमा लाग्दैन हैन। किनकि भोलिको दिन बजार त यही हुन्छ भन्न त सकिन्न। हामीले सबैले गर्ने भनेको चाहिँ एउटा एक्सपेक्टेसनै हो, यस्तो हुन्छ कि भन्ने हो। तर त्यही भने नि मैले पहिलेदेखि नै भन्दै आएको छु, जुन कम्पनी चाहिँ तलबाट 300 का कम्पनी तानेर 1200 पुर्याएको छन् त्यस्ता कम्पनीमा हात नहाल्नुहोस्, कहीँ केही डराउनु पर्दैन। त्यस्ता कम्पनीमा चाहिँ ठुलो रिस्क छ, त्यस्ता कम्पनीमा चाहिँ रिस्क छ, अवश्य पनि रिस्क छ। जस्तो यो भन्दा अगाडि पनि केही स्टकहरू हामीले देख्यौँ जो चाहिँ फन्डामेन्टली त्यति धेरै स्ट्रङ थिएनन् वा जुन हिसाबले एकदम हाई प्राइसमा समेत लगियो, त्यसपछि चाहिँ त्यो बजार बुलमा छ तर ती स्टकको प्राइस चाहिँ घटिरहेका छन्, जहाँ चाहिँ धेरै लगानीकर्ताहरू फसे। यो फस्ने कामबाट जोगिनका लागि चाहिँ के कुरामा ध्यान दिने? यस्तो हुन्छ, बजारमा कस्तो हुन्छ भने साथीहरूले लगानी गर्दाखेरि इन्ट्री पोइन्ट र एक्जिट पोइन्टलाई पनि ख्याल गर्नु होला। किनकि बजार एकरो बढेको बढै जानी पनि होइन, बजार एकरो घटेको घटै जानी पनि होइन। त्यसले गर्दा एक लेभल साथीहरूले आफूले चाहिँ लगानी गर्दाखेरि एक लेभलको टार्गेट सेट गर्नुहोस्। किनकि इन्भेस्टर हुनुहुन्छ, तपाईँ चाहिँ लगानी गरेर चाहिँ म 5 वर्ष 10 वर्ष होल्ड गर्छु भन्नुहुन्छ भने त उहाँहरूलाई केही छैन, राख्नुहोस्, डिभिडेन्ड खाएर बस्नुहोस्। तर ट्रेड गर्ने हिसाबले बजार इन्ट्री गर्नुभएका धेरै साथीहरूलाई चाहिँ त्यो बजारमा
आएको गेन बजारले चाहिँ दिएको गेनलाई चाहिँ त्यो गेन भनेको कागजी गेन हो त्यो कागजी गेनलाई चाहिँ हामीले गोजीमा ल्याउने कसरी भनेर त्यो स्टकलाई चाहिँ एक्जिट पोइन्टलाई पनि हेर्नु होला एक्जिट पोइन्ट पनि ख्याल गर्नुहोस् हामीले एक लेभल कुनै पनि कम्पनी बढिसकेपछि त्यो कम्पनीबाट प्रफिट बुक गर्न पनि जान्नु पर्दछ इनकेस त्यसरी तपाईँ जाँदाखेरि तपाईँलाई चाहिँ बजारमा एक लेभल बढ्या कम्पनीबाट चाहिँ प्रफिट बुक गरेर नयाँ त्यस्तै लेभलका कम्पनी उस्तै फन्डामेन्टल भएका कम्पनी उस्तै क्यापिटल भएका कम्पनी एकदम कम बढिरहेका हुन्छन् त्यस्ता कम्पनीमा चाहिँ शिफ्ट गर्नुभयो अथवा तपाईँको चाहिँ एक लेभल कुनै सेक्टर बढिसकेपछि त्यो पैसा चाहिँ अरू सेक्टरमा रोटेट गर्नुभयो भने रिस्क एकदम रिस्क कम हुन्छ त्यो एक्जिट कहाँनिर गएर हुने भन्ने चाहिँ सबैभन्दा ठुलो समस्या छ यसका लागि चाहिँ के टिप्सहरू दिनुहोस् न हैन मैले बुझेको चाहिँ दुनियाँमा एउटा कुनै पनि व्यक्तिलाई थाहा छैन होला कहाँ एक्जिट गर्ने कहाँ तपाईँको चाहिँ इन्ट्री र एक्जिट पोइन्ट भन्ने कुरो तर कस्तो भन्दाखेरि आफूले जस्तो मैले एबिसी भन्ने कम्पनी उठाउँदै गरेको छु भने मैले केही चिज त हेरेर उठाएको हुन्छु यो कम्पनीमा मलाई यति आए पुग्छ भनेर त उठाएको हुन्छु नि हो त्यस्ता कम्पनीमा आफूले टार्गेट सेट गरेर खेल्नु होला किनकि जस्तो 20% 30% कसरी हुन्छ मैले जेनरली हेर्छु कुनै पनि कम्पनीमा मेरो चाहिँ एक्सपेक्टेसन भनेको चाहिँ ट्रेड गरेको कम्पनीमा 15 देखि 40% हैन इन्भेस्ट गरे कम्पनी त तपाईको चाहिँ लङ टर्म होल्ड गर्ने भएर त्यसमा टार्गेट खासै सेट हुन्न तैपनि इन्भेस्टै गरे कम्पनी पनि कतिपय कम्पनी चाहिँ एकदम आफूले किन्न नपाइकन अत्यधिक बढेर गएका हुन्छन् विकास बैंकका कुनै कम्पनीहरू मैले इन्भेस्ट गर्दै गर्दाखेरि आज मैले बैंकमा प्लेस गरेर राखेका शेयरहरू अब चाहिँ फुक्का गएर ती चाहिँ शेयर फ्यालेर अरूतिर सार्नुपर्छ कि जस्तो सोच बनाएको छु त्यसले गर्दाखेरि तपाईले चाहिँ इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट चाहिँ कस्तो हुन्छ भने आफूले टार्गेट सेट गरेर खेल्नु भयो भने त्यही टार्गेट भित्र बसेर खेल्नुस् त्यही नै इन्ट्री हो त्यही नै एक्जिट हो त्यो टार्गेटको कुरामा पनि कति टार्गेट राख्ने कति टार्गेट राख्नु चाहिँ जस्टिफाएबल कुरा हो भन्ने कुरा पनि अर्को बहसको विषय हुन्छ हैन यस्तो छ अब जस्टिफाएबल भन्दा पनि तपाईलाई कति भए पुग्छ भन्ने बाटो पनि आउँछ यहाँनेरि जस्तो मैले लगानी गर्दै गर्दाखेरि तपाईले कम्पेयर गरेर हेर्नुस् न अरु सेक्टरमा त्यही पैसा अरु सेक्टरमा लाउँदाखेरि तपाईले कति गेन पाउनुहुन्थ्यो त्यो पैसा चाहिँ तपाईले शेयर बजारमा लाएर कति कमाइरहनु भएको छ आज हामीले बैंकमा लगेर कुनै तपाईको चाहिँ फन्ड एफडी गरेर राख्दाखेरि वर्षमा 8% 7% 8% म्याक्सिमम पाउँछौं भनेदेखि त्यही पैसा यहाँ बजारबाट तपाईले चाहिँ 4 दिनमा 25% 30% पाउनु भएको छ नि त्यो त बुक त गर्न जान्नु पर्यो नि त त्यसले गर्दा टार्गेट चाहिँ अब कति सेट गर्ने भन्ने यो चाहिँ तपाईको कहीँ पनि एक्ज्याक्ट नियम छैन त्यसले आफैले सेट गर्ने कुराहरू हुन् मैले पहिला पनि भने नि त मैले जस्तो चाहिँ आफूले सेट गर्ने कुराहरू मैले नै सेट गरेका कुरा मैले जसरी सेट गर्छु त्यसरी नै गर्नुपर्छ भन्ने होइन तर आफूले चाहिँ मलाई चाहिँ यति भएदेखि पुग्छ भन्ने हिसाबले 20% 25% 30% कति गर्नुहुन्छ कति भए पुग्छ तपाईलाई भन्ने बाटो हो एउटा कुरा के पनि छ लगानीकर्ताको बिहेभियर भने जस्तो हामीले टार्गेटका कुरा गर्छौं 20% 25% टार्गेट सेट गर्छौं त्यो टार्गेटेड पोइन्ट पुगिसकेपछि हामी बेच्छौं तर धेरै लगानीकर्ताको अनुभव के छ भने आफूले बेचिसकेपछि त्यो भनौं न त्यो बजार भाउ अझ माथि पुगिसकेपछि अनि त्यसले पनि उल्टो तनाव दिइरहेको छ लगानीकर्ताहरूलाई यो कुराबाट चाहिँ अझ माथि जान सक्छ कि भन्ने हेर्ने त्यो बिन्दु वा त्यो चीजबीजमा अलिकति ख्याल गर्नुपर्ने ठाउँहरू कहाँनेर हुन सक्छ त्यो किनकि जस्तो कतिपय कम्पनी हुन्छन् मैले पनि तपाईले भने जस्तै गरे आउँछु 20% टार्गेट सेट गरे हुन्छ त्यो कम्पनी किन बढ्छ जस्तो फिल हुन्छ भनेदेखि अरु 10% अरु 20% चाहिँ मैले तपाईको चाहिँ वेट गरेर त्यसपछि मात्र त्यस्तो पैसा निकाल्छु त्यस्तो लाग्छ साथीहरुलाई चाहिँ लगानी गरे कम्पनीमा चाहिँ जुन कम्पनी दुईटा तीनटा सर्किट हानिसक्यो अझै एउटा हान्छ भन्ने लाग्छ भने त्यस्तो बेलामा हेर्नु होला बजारमा वाच गर्नुपर्छ किनकि बजारमा वाच गरेर त्यस्ता कम्पनीमा चाहिँ तपाईले अरु एक्स्ट्रा लिन सक्नुहुन्छ नि ठीक छ त्यो राम्रो बाटो हो तर लिँदै गर्दाखेरि अरु चाहिँ तपाईले 20% गेन गरेर अरु 20% को आश गर्दाखेरि त्यो आधामा आएको 20% पनि गुम्न सक्ने चान्स छ नि त त्यसलाई पनि ख्याल गर्नु होला अनि त्यसले गर्दा अर्को कुरो चाहिँ जस्तो बजारमा तपाईले भन्नुभएको 20% मैले एक्सपेक्ट गरेका थिएँ 20% गेन आएर फ्याल्दाखेरि चाहिँ अरु 20% बढ्दियो त्यो बेलामा चाहिँ तनाव लिने होइन एउटा बाटो केस पनि बुझ्नुपर्छ भने शेयर बजारमा तपाई मात्र कमाउन आउनु भएको होइन तपाईले 20% माथि फ्यालेको कम्पनी अरूले चाहिँ कमाउनु पर्दैन त मेरो चाहिँ पर्सनली कुरा गर्नुहुन्छ भने मैले फ्यालेर मैले साथीहरुलाई चाहिँ ल साथीहरु यस्ता कम्पनीबाट चाहिँ लगानी गर्नुस् यस्ता कम्पनी चाहिँ हामीले चाहिँ घाटा हुन्न भनेर धेरै साथीहरु मलाई सोधिरहनु भएको हुन्छ डे टु डे तपाईको सोशल मिडियामा फोन गरेर सोध्नुहुन्छ जुन कम्पनी मैले राम्रो भनेर उहाँहरुलाई भनेको हुन्छु त्यो कम्पनीमा अझ साथीहरुले चाहिँ 20% मैले 20% कमाएर चाहिँ साथीहरुले अझ 40% कमाउनु भयो भने त्यो जति मलाई जति खुसी कसैलाई आउँदैन किनकि मान्छेले के कस्तो पनि हो भनेदेखि
यो बजार भनेको सबैले कमाउनै छिरेको हो। त्यसले गर्दा त्यो आफूले चाहिँ कमाएर एक लेभल कमाएर चाहिँ निक्लिसकेपछि त्यो कम्पनी बढ्यो भनेर फेरि यसरी चाहिँ तनाव लिने काम चाहिँ नगर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई निन्द्रा लाग्न दिँदैन। फेरि धेरै लगानी गरिरहेको एउटा बिहेभियर के पनि छ भने, जस्तो भनौँ न, वा लगानी गरिरहेको अनुभव के छ भने बजार छिरेकै दिनदेखि घट्न थाल्यो भनौँ, त्यो सामान्य करेक्सन होस् वा अरू कुराहरूले होस्, त्यो चाहिँ महँगो सेयर किनेर हो वा किन्न नजानेर हो वा के हो? यस्तो हुन्छ, त्यो नहुने भन्ने पनि होइन। कतिपय पाटो बेरिस बजारमा म छिर्दै गर्दाखेरि साथीहरू, जस्तो मैले छिर्दाखेरि चाहिँ तपाईँको किनेका कम्पनीहरू, जुन कम्पनी किनिसकेपछि घटेकै जान्थ्यो। तर एउटा पाटो के पनि थाहा थियो मलाई भने, जुन कम्पनी घटेको गएको छ त्यो कम्पनी बढ्छ पनि भन्ने पाटोलाई ख्याल गर्नुपर्छ। जस्तो चाहिँ अब हामीले चाहिँ बजार छिर्दै गर्दाखेरि एउटा, जस्तो हामी बुलिस बजारको टुप्पामा छिरे हुन त बजार कुन पोइन्टलाई चाहिँ बुलिस भन्ने, कुन पोइन्टलाई चाहिँ बियरिस भन्ने त कुनै नियम छैन। तै पनि त्यस्ता कम्पनीमा चाहिँ तपाईँले बजारमा इन्ट्री गर्दै गर्दाखेरि चाहिँ 20% गेन खान्छु भनेर तपाईँ कुनै कम्पनी एबिसी भन्ने कम्पनी उठाउनु भएको छ भनेपछि तपाईँले त्यो कम्पनीमा 17% घुमाइसकेपछि त्यो पनि त टार्गेट सेट गर्नुपर्छ नि त। स्टप लसको टार्गेट पनि त सेट गर्नुपर्छ। मलाई चाहिँ यति पोइन्टबाट यति पोइन्टमा घट्यो, अथवा मैले लगानी गरेको कम्पनी यतिसम्म घट्यो भने म चाहिँ यसबाट चाहिँ यसलाई सेल आउट गरेर स्टप लस गर्छु भनेर त्यो टार्गेट सेट गर्नुभयो भने धेरै साथीहरूलाई त्यसबाट पनि जोगिनलाई सहयोग गर्छ जस्तो लाग्छ मलाई। जस्तो ब्याङ्किङ सेक्टर त अलि हामीले सेफ पनि भन्यौँ, यो अलि लामो बहस पनि यो विषयमा गऱ्यौँ। ब्याङ्किङ बाहेकका कुनै म स्टक हेर्छु भन्ने हो भने चाहिँ धेरै सेक्टर छन्। मेरै रोजाइमा रहेका धेरै माइक्रो फाइनेन्सको सेयरहरू छन्। जस्तो तपाईँको पछिल्लो चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलरले पनि केही हदसम्म माइक्रो फाइनेन्सलाई त्यो चाहिँ टेम्पोररी टाइमलाई असर गरे पनि माइक्रो फाइनेन्समा चाहिँ लगानी गरेर अहिले पनि क्यापिटल के अरे चाहिँ तपाईँको डिभिडेन्ड मात्रै खाएर बस्छु भने पनि जितिन्छ। लङ टर्ममा इन्भेस्ट गर्ने साथीहरूले माइक्रो फाइनेन्समा लगानी गरे पनि डुब्दैन है भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनकि पहिला पनि मैले जे जति पैसा कमाएको माइक्रो फाइनेन्स चाहिँ मेरो मेजर सेक्टरै हो। त्यसले गर्दाखेरि जुन सेक्टरमा चाहिँ धेरै लेस क्यापिटल हुन्छ, भोलि चाहिँ तपाईँको चाहिँ त्यो सेक्टरमा र्याली आउँदाखेरि हामीले चाहिँ अरू सेक्टरबाट कमाउने गेन भन्दा त्यो सेक्टरबाट कमाउने गेन बढी हुन्छ। त्यसले गर्दा माइक्रो फाइनेन्स पनि अहिलेको टाइममा एकदम सेफ देख्छु मैले। केही लाइफ इन्सुरेन्सहरू छन्, ती सेक्टरहरू पनि एकदम राम्रा छन्। किन फन्डामेन्टल स्टडी गरेर तपाईँले हेरेर स्टडी गरेर लाउनुहोस् न। जस्तो अपेक्षित बुल अझै पनि आउन बाँकी छ भन्ने कुरामा चाहिँ एउटा त ब्याङ्किङ सेक्टर तपाईँले भनि नै हाल्नुभयो, त्यो जस्तै अरू कुनै सेक्टरहरू छन् अपेक्षित बुल अझै माथि जाँदैछन्, एक्सट्रिम बुल जाँदैछन् भन्ने? एकदम मैले हेरेको अरू सेक्टरहरू भनेको त एक लेभल फाइनेन्स कम्पनीहरू पनि बढिसकेका छन्। त्यही पनि फाइनेन्स कम्पनी केही समय चाहिँ तपाईँको करेक्सन पछि फाइनेन्स पनि अझै बढ्छन्, ए लेभलमा फाइनेन्स बस्दैनन्। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क त बढ्ने भइहाले। अरू पनि जस्तो तपाईँको चाहिँ अहिले शान्त रहेका 2-4वटा सेक्टर, जस्तो तपाईँको चाहिँ लाइफ इन्सुरेन्स, त्यस्तै तपाईँको चाहिँ के अरे माइक्रो फाइनेन्सहरू भए, यी सेक्टरको पनि धेरै जस्तो पोटेन्सियालिटी छ बजारमा। त्यसले गर्दा यी सेक्टरबाट पनि धेरै गेन लिन सकिन्छ भन्ने छ मलाई। भनेको अझै पनि भनौँ न, यो एकदमै आजको दिनमा वा भोलिको दिनमा मार्केटमा इन्ट्री गर्दै गर्दाखेरि होइन एकदम महँगोमा परियो भन्नुपर्ने स्थिति चाहिँ छैन। जस्तो ब्याङ्ककै कुरामा फर्क्यौँ, अहिले ब्याङ्क पनि भनौँ न विकास ब्याङ्कको तुलनामा वाणिज्य ब्याङ्कहरू चाहिँ अलिक कम बढ्छन् वा सप्लाई बढी आउने हुनाले त्यो अलिक बढ्न दिँदैनन् भन्ने खालको चाहिँ चर्चा पनि छ। यो चाहिँ के हो खास? तपाईँले भनेको कुरो सही हो। किनकि पहिल्यै पनि मैले भने हामी जस्तो जो मान्छे चाहिँ बजारमा छिर्दै गर्दाखेरि जो मान्छेको ट्रेडरको नजर भनेको उनीहरूलाई सर्ट टर्ममा गेन हुन्छ। सर्ट टर्मलाई उनीहरूले टार्गेट गरेर त्यस्ता कम्पनी किने हुन्छन्। अलिकति चाहिँ क्यापिटल पनि ठुलो भएको हुनाले ब्याङ्किङ सेक्टर चाहिँ अलिकति उचाल्न गाह्रो परेको स्वाभाविक कुरा हो। ब्याङ्कको कम्पेरिजनमा, कमर्सियल ब्याङ्कको कम्पेरिजनमा विकास ब्याङ्कको चाहिँ सप्लाई अलिकति कम भएको रिजन पनि हुनसक्छ। के अरे चाहिँ कमर्सियल ब्याङ्कहरू आज चाहिँ ब्याङ्किङ सेक्टर उतापट्टि चाहिँ कमर्सियल ब्याङ्क भन्दा डेभलपमेन्ट ब्याङ्कले चाहिँ अलिकति बढी गेन गरे जस्तो देखेको हो। तर सर्टेनली बढ्ने सेक्टर भने दुइटै बढ्छन्। योमा अब सर्ट टर्म पिरियडलाई हेर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ विकास ब्याङ्क बढ्या देखिन्छ। तर लङ टर्ममा कमर्सियल ब्याङ्क पनि बढ्छन्। त्यस्तो कमर्सियल ब्याङ्कहरूमा पनि जस्तो तपाईँको साना ब्याङ्कहरू, साना अहिलेको चाहिँ तपाईँको चाहिँ मूल्य एकदम कम भएका ब्याङ्कहरू होइन, मूल्य कम भएका भन्दै गर्दाखेरि एकदमै कम भएका पनि नहेर्नुहोस्, फन्डामेन्टल पार्ट पनि हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि जुन कम्पनी मैले पहिला पनि भने 500 आसपासका कम्पनीहरू उठाउनुहुन्छ भने कहीँ केही रिस्क छैन जस्तो लाग्छ मलाई। भनेको आजको दिनमा 500 वरपर भएका वाणिज्य ब्याङ्क हुन् वा विकास ब्याङ्क हुन्,
ती ब्याङ्कहरू उठाउँदा भोलिको दिन उज्जवल छ। एकदम हजुर। हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। सुरजी धन्यवाद। हवस् दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। सत्य बोल्छ तथ्य अर्थ सरोकार।